नेपालको आर्थिक विकल्प के हुन सक्छ, सामाजिक राजनीतिक भन्नेमा पनि आफूले लेख रचना मार्फत, पुस्तक मार्फत पनि चर्चा परिचर्चा गराउँदै आउनु भएको छ। आज फाउन्डेसनकै तर्फबाट यो संवाद, नीति संवाद चाहिँ आयोजना गरेर राम्रो काम नै भएको छ भन्ने मलाई लाग्छ। तर यो विषयमा बोल्न गाह्रो महसुस भयो मलाई। अहिले घनश्यामजीले भने जस्तो धेरै ठुलो विषय हो यो 5-7 मिनटमा बोल्न धेरै कठिन विषय हो यो। त्यसकारण यो ठुलो विषयमा हामीले व्यापक रूपमा भरे छलफल गर्दै जाने, निष्कर्ष निकाल्दै जाने त हुन्छ नै। यो सुरुवात हो र ठिक ढङ्गले अगाडि जाओस् भन्ने शुभकामना दिन चाहन्छु। विज्ञान र प्रविधि भनेको मानिसहरूको विकास प्रक्रियामा उनीहरूको आवश्यकता बोधसँग सम्बन्धित चिज हो। मानिसहरूले जति आवश्यकता बोध गर्दै गयो त्यही आवश्यकतामा आधारित भएर आविष्कारहरू हुँदै गए र प्रारम्भिक समयदेखि प्रिमिटिभ सोसाइटी जसलाई भनिन्छ र आजको अत्याधुनिक विज्ञान प्रविधिको युग अथवा सूचना प्रविधिको युग भनिन्छ आज 21औं शताब्दी, यहाँसम्म आउँदाको निचोड के हो भने मानिसहरूले जहाँ आवश्यकता महसुस गरेका छन् आविष्कार त्यहीबाट सुरु भएको छ। विज्ञानले के, किन, कसरी भन्ने कुराको जवाफ खोज्दै जाँदा आज डिजिटलाइजेसनसम्म आयो। मानिसहरूको उत्पादक शक्ति र उत्पादन सम्बन्धको विकास पनि आजको चरणसम्म आइपुग्यो। भोलि पनि यसको विकास चाहिँ अन्ततः के, किन, कसरी भन्ने कुरासँग र मानिसहरूले गर्ने आवश्यकता बोध, कति मात्राको आवश्यकता बोध गर्ने समाजको चेतना हुन्छ, त्यसै अनुसार नै विज्ञान प्रविधिको विकास र प्रयोगको स्तर पनि, त्यसको गुण पनि त्यसैद्वारा निर्धारित हुन्छ। अहिले हामी वित्तीय पुँजीवादको भन्छौँ, त्यहाँ पुँजीको सबभन्दा बढी केन्द्रीकरण जहाँ छ, विज्ञान प्रविधिको प्रयोग, उपभोग र त्योद्वारा पुरै दुनियाँलाई नियन्त्रण गर्ने कुरा पनि त्यहीबाट भएको छ। त्यसकारण यो पुँजीको विकाससँग पनि सम्बन्धित छ। समाजकै कुरा गर्दा कहिले पूर्वीय समाज विज्ञान प्रविधिको विकासमा दुनियाँमा अग्रणी थियो। सामाजिक चेतना र जागरण, शिक्षा सबै त्यो अग्रणी थियो। समय क्रममा बदलियो र त्यो पश्चिमतिर सर्यो र यो प्रक्रियामा जहाँ सभ्यताको विकास, शिक्षाको विकास, पुँजीको विकास, त्यसको केन्द्रीकरण जहाँ जति हुन्छ विज्ञान प्रविधिको प्रयोग र उपभोग पनि त्यहाँ त्यति नै मात्रामा हुने गर्दछ। र अहिले हामी के भन्दैछौँ भने अब फेरि दुनियाँ फेरि एसियातिर आउँछ, फेरि सभ्यता विकास यता आउँछ भन्ने गरिएको छ। अहिले जस्तो पोलराइजेसन देखिएको छ राजनीतिमा, फेरि यतातिर आउँछ। त्यसकारण विज्ञान प्रविधिको प्रयोग जनस्तरमा गर्ने कुरामा हामीले शिक्षामा, हामीले उत्पादनमा, कृषिमा, उद्योगमा, पर्यटनमा, स्वास्थ्यमा, सामाजिक जीवनका सबै क्षेत्रमा विज्ञान प्रविधिलाई आम रूपमा प्रयोग गर्ने वातावरण कसरी सृजना गर्ने भन्ने कुरा हो। हामी कहाँ केही पनि भएन भन्ने पनि कुरा होइन, कति पनि छैन भन्ने कुरा पनि होइन, साह्रै नकारात्मकै मात्रै कुरा गर्ने कुरा पनि होइन। हामी जहाँसम्म आइपुगेका छौँ परम्परागत रूढी या एक खालको उत्पादन सम्बन्धलाई तोड्दै
नयाँ उत्पादन सम्बन्धतिर र नयाँ उत्पादक शक्तिको विकासको आधार निर्माणतिर हामी जागरुक भएर लागेकै छौँ। कुरा के रहेछ भने मानिसहरूले आफ्नो जीवनमा विज्ञानको प्रयोग त बिहानदेखि 24 घण्टा गरेकै हुन्छ। विज्ञानको प्रयोग नगरिकन त मानिस चल्नै सक्दैन। कुरा के मात्रै हो भने मैले विज्ञानको प्रयोग सचेत रूपले गरेको छु, समग्र सामाजिक रूपान्तरण र मानव जातिको हितमा गरेको छु भन्ने कुराको चेतनाद्वारा गरेको छ कि नथाहा पाइकन गरेको छ। मानिसहरूले, प्रत्येक मानिसले प्रोडक्सन रिप्रोडक्सन भन्छ नि, उत्पादन र पुनरुत्पादनको क्रिया त गरेकै हुन्छ। मानिसहरूले बच्चा जन्माउने हुर्काउने काम त गरेकै हुन्छन्, तर मानिसको शरीर विज्ञान के हो भन्ने कुरा बुझेर चाहिँ बच्चा जन्माउने र हुर्काउने गरेछ कि नबुझिकन गरेछ? गर्न त मान्छेले उत्पादन र पुनरुत्पादन त गरिराखेकै हुन्छन् नि। त्यसकारण हामी कहाँ समस्या मैले के देख्छु भने नेपालमा ठुल्ठुला परिवर्तनको निम्ति जनस्तरबाट आन्दोलन भए, क्रान्तिहरू भए, ती विज्ञानमा आधारित भएकै कारणले केही सफलता प्राप्त गरेका हुन्, विज्ञान विरोधी भएको कारणले होइन। तर ती सम्पूर्ण रूपमा क्रान्तिको रूपमा नेपालमा अहिलेसम्म राजनीतिक क्रान्ति, पूर्ण क्रान्तिको रूपमा सापेक्षिक रूपले हुन सकेका छैन। प्रत्येक क्रान्ति कम्प्रोमाइजमा टुङ्गिएका छन् र त्यो कम्प्रोमाइजसँगै चाहिँ फेरि वर्गहरूको बीचमा जो अलि सम्पत्तिशाली वर्ग छ, धनी वर्ग छ, क्रान्ति परिवर्तन गर्दा धनीले गरेका छैन, पुँजीपतिहरूले, धेरै सम्पत्ति भएका करोडपति अरबपतिहरूले त क्रान्ति गरेका छैनन्, परिवर्तन ल्याएका छैनन्। ती श्रमजीवीले या मध्यम वर्गले या सम्पत्तिहीनहरूको विद्रोहबाट नै क्रान्ति भएका छन्। तर जब ती क्रान्ति कम्प्रोमाइजमा टुङ्गिनु पर्ने परिस्थिति बन्छ धेरै कारणले, अनि त्यसपछि सम्पत्तिशाली वर्ग जसको अनुभव, जसको पुँजीको तागत, जसको सत्ताको तागत, त्यसलाई परिचालन गर्ने अनुभव सँग त्यो कम्प्रोमाइज गरेर आएको क्रान्तिकारी शक्ति भनौं या विज्ञानलाई प्रयोग गर्ने शक्तिको संसर्ग हुन्छ। अहिले घनश्यामजीले एउटा भाषामा भन्ने गर्नु भएको छ, दलाल पुँजीपति या नोकरशाही पुँजीपतिहरूसँग राजनीतिक नेताहरूको संसर्ग। यसलाई नकारात्मक रूप मात्रैबाट हेर्न हुन्छ भन्ने मलाई लाग्दैन। मैले एउटा ठूलो क्रान्ति र विद्रोहको नेतृत्व गरेर देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने भूमिकामा प्रमुख पदमा बसेर त्यसको नेतृत्व गरेको नाताले मैले जे महसुस गर्छु, किन त्यसलाई निरन्तर वैज्ञानिकीकरण गर्न सकिएन? विज्ञानमा आधारित नभइकन त क्रान्ति यहाँसम्म पनि आउँदैन थियो। तर यति ठूलो परिवर्तनलाई फेरि जनताको दैनिक जीवनमा विज्ञानको प्रयोग गरेर उत्पादन र समृद्धिको नयाँ यात्रा, पुँजी निर्माणको नयाँ यात्रा, पुँजी निर्माणमा विज्ञान प्रविधिको आम प्रयोगको नीति बनाउन सकिएन भन्दा मैले बडो मार्मिक ढङ्गले के महसुस गर्छु भने लेनिनले समाजवादी क्रान्ति सम्पन्न गरेपछि, अक्टोबर क्रान्ति जसलाई भनिन्छ, 5-6 वर्षपछि एउटा डकुमेन्ट लेख्नु भएको छ। आफ्नै सत्ताको धज्जी उडाएर लेनिनले आफै सोभियत सत्ता भनेको विकृत, भ्रष्ट, यस्तो चाहिँ भएर जान्छ भन्ने थाहा पाएको भए भन्ने सम्मको कुरा लेनिनहरूले गर्न किन पर्यो होला भनेर चाहिँ आजभोलि मैले विचार गर्छु। हेर्दा हेर्दै ती पार्टीहरू जो त्याग, तपस्या, वीरता, बलिदान राष्ट्रको लागि, जनताको लागि, विज्ञानको लागि, विकासको लागि भनेर समर्पित हुने चेतनाहरू यो संसर्गसँगै कसरी विचलित हुँदा रहेछन्, कसरी
विकृत हुँदै जाने प्रक्रिया तीव्रता लिँदो रहेछ भन्ने कुराको अनुभव बडो मार्मिक छ। यो सजिलोसँग जवाफ दिएर हुने कुरा छैन। यो एउटा निकै ठुलो फेरि एउटा नयाँ क्रान्तिको तयारीसँग सम्बन्धित छ। यो एउटा नयाँ विचारको विकाससँग सम्बन्धित छ। मैले के भन्न चाहन्छु भने, हुन त यो वर्ष राजनीतिक दलहरूका महाधिवेशन गर्ने, नयाँ नेतृत्व निर्माण गर्ने भन्नेमा बित्यो गएको वर्ष। तपाईहरुले पनि हेर्नु भएको होला। घनश्यामजीलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। जे भए पनि माओवादी महाधिवेशनमा वैचारिक, राजनैतिक, सांगठनिक, सांस्कृतिक र कार्यक्रमगत दस्तावेज प्रस्तुत भयो। तपाईहरुले त्यो दस्तावेज हेर्न पाउनु भएको छ कि छैन मलाई थाहा छैन। तपाई हेर्नुभयो भने त्यहाँ सबभन्दा बढी विज्ञान प्रविधिकै कुरा गरिएको छ। पुँजीवादको विश्लेषण र संश्लेषण गर्दा पनि हिजोका क्रान्ति र प्रतिक्रान्तिका अनुभवहरूको निचोड निकाल्दा पनि अहिलेको विज्ञान प्रविधि, जसबाट एउटा डिजिटलाइजेसनको युग र ग्लोबलाइजेसनको युग एकातिरबाट आएको छ र त्योसँग लड्ने हामी श्रमजीवीहरूले विज्ञान प्रविधिलाई कसरी प्रयोग गरेर लड्न सकिन्छ भन्ने बारे चिन्तन गरिएको छ। पर्यावरण, क्लाइमेट चेन्ज, यो सबैको असर, त्यसलाई समाजवादीहरूले कसरी पक्रिनु पर्छ भन्ने कुरा पनि गरिएको छ। तपाईले भन्नुभयो के किन कसरी भन्ने कुराको नै जवाफ छ। तर हाम्रो समाज अहिले जहाँनिर जुन चेतनामा छ, तपाईले वैज्ञानिकै कुरा गरे पनि तुरुन्तै त्यसलाई आत्मसातीकरणको स्तरमा जाने ठाउँमा छैन। त्यसको निम्ति एउटा ठुलो संघर्ष, ठुलो बहस, ग्रेट डिबेटको खाँचो छ। र त्यो बहस हामीले चाहेको के भने विज्ञानलाई विश्व दृष्टिकोणको रूपमा अंगीकार गर्ने, स्वीकार गर्ने नेतृत्वले या पार्टीहरूले चाहिँ त्यो बहस सृष्टि गर्न आँट गर्नुपर्ने हुन्छ। र त्यो बहस सृष्टि गर्नको लागि त्यस्ता विचार भएकाहरू एक ठाउँमा केन्द्रित हुन जरुरी हुन्छ। हामीले अलग अलग गरेर त्यो शक्ति, किनभने विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने कुरा विज्ञानसँग नै सम्बन्धित कुरा हो। मैले हिजो एउटा सानो माओवादी पार्टी, जति बेला हामी जनयुद्ध र विद्रोहमा, क्रान्तिमा, गणतन्त्रको निम्ति इत्यादि इत्यादि भनेर हामी अगाडि बढ्दै गर्दा हमेशा मैले भन्ने गरेको कुरा के हुन्थ्यो भने विचारलाई र विज्ञानलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने प्रक्रिया, विधि र प्रक्रिया हामीले बनाउनु पर्ने छ। विचार भौतिक शक्तिमा रूपान्तरित भएन, विज्ञानलाई हामीले त्यो ढंगले प्रयोग गरेनौं भने चाहिँ क्रान्ति सम्भव छैन। अहिले पनि कुरा के हो भने हामीले अहिले 21औं शताब्दीमा यो सूचना प्रविधिको युगमा, डिजिटलाइजेसनको युगमा